pork sauces खाना लागेको मैले आज यसलाई boiling गर्छु अनि noodles pork sauces खानु पर्यो red bull खानु पर्यो रुगा लागिरहेछ र पनि अनि cup noodles खानु पर्यो Hello everyone, welcome back to my channel. Thank you for watching. आज चाहिँ म रुगा लागिरहेछ एकदमै रुगा खोकी खासी लागेर म चाहिँ रेस्ट लिएको आज दुई दिन भयो एकदमै ज्वरोले गर्दाखेरि चाहिँ ज्यान एकदमै शिथिल नै भएको छ र आज चाहिँ म बिहान एकचोटि नजिकैको मार्केट गएर खानु मन लाग्यो क्या एकदमै कप नुडल्स अनि यो पोर्क ससेस अघि बोइलिङ गरेको थिएँ त्यो काटेर बनाएको यसरी पिस स्पाइसी छ अनि ओइली पनि छ अलिकति अनि सलाद ठिक गरेको छु काँक्राको अनि कप नुडल्स रेडी गरेको छु अनि रेड बुल जेसुकै होस् आज चाहिँ खाने भनेर अलिकति मेरो हेल्थमा प्रब्लम छ अहिले सो के गर्नु है हेल्थमा प्रब्लम भयो भने खानु मन लागिहाल्यो अनि आज चाहिँ मैले यसरी कप नुडल्स खान खोजेको छु अब म त बिफ होला भनेर म चाहिँ बिफ खान्न क्या साथीहरू अनि बिफ होला भनेर पो ल्याउन खोजेको थिइनँ पछि यो चिकन नुडल्स रहेछ है अनि खाना लागेको अब यसलाई चाहिँ एकछिन पानी हालेर रेडी पार्छु यो पाक्दै ए ठिक हुँदै गर्छ अनि म चाहिँ ससेस खान्छु बाहिर पकाउँदा भयो पहिला कोभिड लाग्दा जस्तै भयो क्या मलाई तर कोभिड त होइन त्यस्तै भयो मुख चाहिँ मिठो हुन जे खायो भने आज चाहिँ यो ससेस खान मन लाग्यो त्यही भएर हो रेड बुल पनि खानु भयो क्या मैले चाहिँ यो किन हेरेको भन्ने मिनिङ चाहिँ पछि भन्छु है खानुहुने रहेछ यो कस्तो भयो आज धेरै पछि कप नुडल्स खाँदैछु मिठै रहेछ Mm.
nun kada. मुन कडा भए पनि खानु पर्यो मैले आज खाना नखाने हो खानाको साटो यति हो खानु सकिन आजको यो नुडल्स अनि पोर्क ससेज मुकबाङ छोटो मुकबाङ आजलाई यति नै अर्को ब्लगमा भेटौँला प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला माया गरिराख्नुहोला थ्याङ्क यू फर वाचिङ सी यु गाइज बाई बाई